अब तपाईहरुलाई मैले आज मेरो पाठ लम्बिए विधि र क्षितिज हो। गुड मर्निङ, गुड मर्निङ। आज मैले बाल अध्ययनका विधिहरू आज मैले पढाउँछु बाल अध्ययनका विधि। ल लम्बिए विधि लम्बिए विधि र क्षितिज विधि है। आजको पाठ बाल अध्ययनका विधिहरू। ठिक छ, के गर्नु पर्यो म भन्छु नि। यो फोकसमा जाने ल बाल अध्ययनका विधिहरू एउटा लम्बिए विधि, अर्को क्षितिज विधि है त। यसलाई लम्बिए विधि र क्षितिज विधि। लुइस टर्मेन टर्मेनले पत्ता लगाएका हुन्, अथवा यसलाई यो यसको धारणा निर्माण यिनीहरूबाट भएको धारणा निर्माण यसको बारेमा र विलियम टर्मेनले यसलाई पूर्ण रूप दिएका हुन्। यसरी जान्न पर्यो। अनि टर्मेनले क्षितिज विधि पत्ता लगाएका हुन्। ल अब यो कसले पत्ता लगायो भन्दा पनि यसको कन्सेप्ट महत्त्वपूर्ण छ। अब यसको अवधारणा के हो? अब यसको अवधारणा यसको के हो त? यो लम्बिए विधि कुनै एक बालकको लामो समयसम्म एक अनुसन्धानकर्ताले बालकको है त
कुनै एक बालकको लामो समयसम्म एक अनुसन्धानकर्ताले हो बालकको सर्वाङ्गीण पक्ष र विकासात्मक प्रक्रियाको अध्ययन गर्नु अनुसन्धानकर्ताले। अब यता विभिन्न उमेर समूहका प्रतिनिधिमूलक बालकहरूको समूहमा राखेर ल विभिन्न उमेर समूहका प्रतिनिधिमूलक बालकहरूको समूहमा राखेर गरिने अध्ययन यो अध्ययन एकैचोटिमा धेरै बालकको एक वा एक भन्दा बढी अनुसन्धानकर्ताले गर्न सक्छ। लेख्नुभयो? लम्बिए विधिको धारणा निर्माण एलन स्टोन र विलियम कोल्सानले गरेका हुन्। लम्बिए विधिलाई यसको पूर्ण रूपमा यसको परिभाषित गरेका लुइस टर्मेनले हो। लम्बिए विधि भनेको के हो? कुनै एक बालकको लामो समयसम्म एक अनुसन्धानकर्ताले बालकको सर्वाङ्गीण पक्ष र विकासात्मक प्रक्रियाको अध्ययन गर्नु, यो लम्बिए विधि हो। क्षितिजीय विधि भनेको के हो? विभिन्न उमेर समूहका प्रतिनिधिमूलक बालकहरूको समूहमा राखेर गरिने अध्ययन। यो अध्ययन एकचोटिमा धेरै बालकको एक वा एक भन्दा बढी अनुसन्धानकर्ताले गर्न सक्दछ। ल यो क्षितिजीय र लम्बिय कुरा बुझ्नुभयो? क्षितिजीय र लम्बिय भन्न सक्नुहुन्छ? क्षितिजीय र लम्बिय कुरा बुझ्नुभयो? लम्बिय विधि भनेको कुनै एकजना अनुसन्धानकर्ताले एउटा बालकको लामो समयसम्म अध्ययन गर्ने। क्षितिजीय विधि भनेको एउटै उमेर समूहका विभिन्न बालकहरूलाई एकै ठाउँमा राखेर एक वा एक भन्दा बढी अनुसन्धानकर्ताले गर्ने अनुसन्धान क्षितिजीय विधि। एउटै उमेर समूहका बालबालिकाहरूलाई एउटा अनुसन्धानकर्ताले अथवा धेरै अनुसन्धानकर्ताले एकै ठाउँमा राखेर एकैचोटि गरिने अनुसन्धान क्षितिजीय अनुसन्धान। लम्बिय अनुसन्धान कुनै एक अनुसन्धानकर्ताले एउटा बालकको लामो समयसम्म गरिने अध्ययन लम्बिय विधि। यी बालक अध्ययनका सम्बन्धका विधि हुन्। कोहर्ट विधि परेन, अगाडिको छैन, यही हो पढाइकै। यहाँभन्दा अगाडि छैन है, पढेकै यही हो। कोहर्ट विधि ल
एकाइ 3 हो, मैले एकाइ 3 पढाइरहेको छु, एकाइ 3। ल अस्ति क्लास नभएको भन्नुभएको छ, नभएको। अस्ति यहाँ प्राविधिक समस्या आएर भएन अस्ति। ल ल म अगाडि बढ्ने, स्क्रिनशट गर्नु, ढिलो आउनेले स्क्रिनशट गर्नु, ढिलो आउनेले स्क्रिनशट गर्नु। म अगाडि बढेँ। हिजो क्लास भयो, हिजो टेस्ट भयो, टेस्ट पछाडि फिडब्याक भयो लगत्तै। ढिलो आउनेले स्क्रिनशट गर्नु, ढिलो आउनेले स्क्रिनशट। म अगाडि बढेँ। यहाँ साथीहरूले टर्मेन सही कुरा गर्नुभयो। यसमा टेम्पलिङको भूमिका नै महत्त्वपूर्ण मानिन्छ। ल सोध्नु भयो, एकदम सही सोध्नु भयो। बल्ल क्वेसन यस्ता लोजिकल क्वेसन गर्ने हो। टेम्पलिङ आएन भन्नुभएको छ, सही कुरा गर्नुभयो। क्षितिजीय विधिको यिनले धारणा निर्माण गरेका हुन्। धारणा निर्माण गर्ने हो। यसका प्रवर्तक हुन्, प्रवर्तक र प्रतिपादक। प्रवर्तक र प्रतिपादक हुन्। ल प्रवर्तक र प्रतिपादक हुन्। ल अगाडि बढेँ। ल स्क्रिनशट गर्नु, अगाडि बढौँ। अगाडि बढौँ कि नबढौँ? अगाडि बढौँ कि नबढौँ? यस यस, अगाडि बढेँ है त। ढिलो आउनेले स्क्रिनशट गरिहाल्ने, म अगाडि बढेँ है। ढिलो आउनेले स्क्रिनशट गर्ने, म अगाडि बढेँ। ढिलो आउनेले स्क्रिनशट गरिहाल्ने। ल ल अब ल है त, लम्बिए विधि। लम्बिए विधि, क्षितिजीय विधि। ल लम्बिए विधि, क्षितिजीय विधि। ल लम्बिए विधिको पहिला फाइदातिर जाउँ। ल क्षितिजीय विधिका नि पहिला फाइदातिर जाउँ। है त, यो पहिला लम्बिए विधि गहन र प्रत्यक्ष अध्ययन हो। यो गहन अध्ययन र प्रत्यक्ष अध्ययन हो। यो असाध्यै गहिरोमा गएर अध्ययन गर्छ। गहन अध्ययन र प्रत्यक्ष अध्ययन हो लम्बिए विधि। परिवर्तनको वास्तविक अध्ययन हो। यो
परिवर्तनको वास्तविक अध्ययन। बालकमा आउने परिवर्तनहरूको वास्तविक रूपमा अध्ययन गर्ने हो। यसले वातावरण, सांस्कृतिक सम्पूर्ण पक्षको, यसले सामाजिक, सांस्कृतिक, वातावरणको प्रभावको बारेमा अध्ययन गर्छ। प्रभावको बारेमा यसले अध्ययन गर्छ। सुन्नुहोस् है, यसले गहन अध्ययन र प्रत्यक्ष अध्ययन गर्छ, परिवर्तनको वास्तविक अध्ययन गर्छ, सामाजिक, सांस्कृतिक र वातावरणीय प्रभावको बारेमा यसले धेरै अध्ययन गर्छ। यसमा क्रमिक विकासको जानकारी हुन्छ, गराउँछ यसले, बालकको क्रमिक विकासको। क्रमिक विकासको जानकारी गराउँछ। जानकारी गराउँछ। जानकारी गराउँछ। अनि यसमा वैधता र बढी हुन्छ, वैधता बढी हुन्छ। यसको फाइदा पक्ष भयो, लम्बी विधिका फाइदा। ल, लम्बी विधिलाई असाध्यै धेरै, यसलाई गहन रूपमा अध्ययन गरेर लम्बी विधिका धेरै अनुसन्धान निकाल्ने, यो लम्बी विधिका धेरै अनुसन्धान निकाल्ने टर्मेनले हुन्। यो सम्बन्ध धेरै अनुसन्धान निकालेका र क्षितिजीय विधिका धेरै अनुसन्धान निकाल्ने के हुन्? टेम्पलिङ हुन्। यो जान्नुहोस्, यसलाई बढी भित्री रूपमा अध्ययन गर्ने के हुन्छ? टेम्पलिङ। अन्तिममा यो बुझ्नुहोस् है त। अब म जान्छु क्षितिजीय विधिका फाइदातर्फ है। क्षितिजीय विधिले के फाइदा निम्ताउँछ त भन्नेतिर म जान्छु। कम खर्चमा थोरै समयमा यसले अध्ययन गर्न सकिन्छ। यो कम खर्चमा थोरै समयमा बालकहरूको, कम खर्चमा थोरै समयभित्र के गरिन्छ? बालकहरूको अध्ययन गरिन्छ। ल, यसमा विश्वसनीयता बढी हुन्छ। थाहा पाउनुहोस्, यसमा विश्वसनीयता बढी हुन्छ। यो सजिलो हुन्छ। वैज्ञानिक हुन्छ। सबै क्षेत्रलाई समेट्छ। ल, यो कुरा थाहा पाउनुहोस्। अब यसको बेफाइदा तर्फ गए म। एकदमै खर्चिलो हुन्छ। खर्चिलो हुन्छ,
समय र स्रोत बढी लाग्छ। स्रोत बढी लाग्छ यसमा। अध्ययनले पूर्णता पाउन मुस्किल हुन्छ यसमा। किनकि त्यहाँ अध्ययन गर्दा गर्दै बालक बिरामी भयो भने अध्ययन रोकिन्छ। अध्ययनकर्ता बिरामी भयो भने अध्ययनकर्ता अध्ययनले पूर्णता पाउन ज्यादै गाह्रो हुन्छ। तपाईले थाहा पाउनुहोस्। अब अर्को एउटा बालकमा गरेको अध्ययन सबै बालकमा नमिल्न सक्छ। एउटा बालकमा गरेको अध्ययन सबै बालकमा नमिल्न सक्छ। जेनरलाइज गर्न नमिल्न सक्छ। सामान्यकरण गर्न गाह्रो हुन्छ भनेको यो भनेको सामान्यकरण गर्न गाह्रो हुन्छ। सामान्यकरणमा असहजता। ल सामान्यकरण गर्न मुस्किल हुन्छ। सामान्यकरण गर्न के हुन्छ? मुस्किल। फेरि त्यो विश्वसनीयता र वैधता मैले 20 पटक भने होला त्यही विश्वसनीयता र वैधताकै छ जताततैको। ल त्यो आउँछ मूल्याङ्कन पढ्दा आउँछ है। विश्वसनीयता भनेको एक ठाउँमा लिएको एक ठाउँमा आधार एक ठाउँमा जस्तो नतिजा आछ अर्को ठाउँमा पनि त्यस्तै नतिजा। एक पटक जस्तो नतिजा आछ अर्को पटक पनि त्यस्तै नतिजा भयो भने विश्वसनीयता भयो। नतिजामा एकरूपता त्यसलाई विश्वसनीयता भनिन्छ। नतिजामा एकरूपता भयो भने विश्वसनीयता भनिन्छ। वैधता भनेको जुन मापदण्ड जुन आधारमा रहेर मूल्याङ्कन गर्न पर्ने हो, जुन आधारमा रहेर त्यसको नतिजाको विश्लेषण गर्न पर्ने हो हैन, त्यसलाई मूल्याङ्कन गर्न पर्ने हो, त्यही आधारमा रहेर मूल्याङ्कन गरियो भने वैधता। तर एक ठाउँमा प्राप्त नतिजा अर्को ठाउँमा पनि अर्को परिवेशमा पनि अर्को समयमा पनि सेम आउँछ भने त्यो विश्वसनीयता। जुन जुन तरिकाले मूल्याङ्कन गर्न पर्ने थियो त्यही तरिकाले मूल्याङ्कन गरियो भने त्यो वैधता। जुन जुन तरिकाले मूल्याङ्कन गर्न पर्ने हो, जुन जुन मापदण्ड अपनाएर मूल्याङ्कन गर्न पर्ने हो त्यही मापदण्ड त्यही तरिका अपनाएर मूल्याङ्कन गरियो भने त्यो वैधता। एक ठाउँमा एउटा परिवेशमा एउटा समयमा आएको नतिजा अर्को परिवेशमा अर्को समयमा त्यही नतिजा आउँछ भने सेम एउटै किसिमको नतिजा आउँछ भने त्यो विश्वसनीयता। विश्वसनीयताले नतिजामा एकरूपताको व्याख्या गर्छ। विश्वसनीयताले वैधताले जुन तरिकाबाट जुन मापदण्ड जुन प्रक्रिया अपनाएर मूल्याङ्कन गर्न पर्ने हो त्यही प्रक्रिया अपनाएर मूल्याङ्कन गरियो भने त्यसलाई भनिन्छ वैधता। वैधता मापदण्ड र प्रक्रियासँग सम्बन्धित छ। विश्वसनीयता नतिजाको एकरूपतासँग सम्बन्धित छ। क्लियर? विश्वसनीयता नतिजाको एकरूपतासँग सम्बन्धित छ। वैधता विश्वसनीयता नतिजाको एकरूपतासँग सम्बन्धित छ। एउटै किसिमको नतिजासँग सम्बन्धित छ विश्वसनीयता। वैधता भनेको जुन प्रक्रिया अपनाउनु पर्ने हो, जुन आधार तय गर्न पर्ने हो, जुन मापदण्ड तयार गर्न पर्ने हो त्यही मापदण्डका अनुसार मूल्याङ्कन भएको छ भने बल्ल त्यसलाई वैधता भनिन्छ। वैधताले मापदण्ड आधार कुन आधारले मूल्याङ्कन गर्ने हो, कुन प्रक्रियाले मूल्याङ्कन गर्न पर्ने हो, कुन मापदण्डले मूल्याङ्कन गर्न पर्ने हो त्यही मापदण्ड त्यही प्रक्रिया अपनाएर मूल्याङ्कन गरिएको छ भने त्यसमा वैधता हुन्छ। नतिजा एउटै किसिमको छ, एकरूपता नतिजामा एकरूपता छ भने त्यहाँ विश्वसनीयता हुन्छ। विश्वसनीयता एकरूपता, विश्वसनीयताले एकरूपता, वैधताले मापदण्ड र प्रक्रिया पुर्याएर मूल्याङ्कन गरियो भने त्यो वैधता। यति भन्दा मैले भन्नु छैन। अब विश्लेषण र संश्लेषण भनेको के हो? विश्लेषण भनेको यसले के फाइदा गर्छ, यसले के बेफाइदा गर्छ, यसका के राम्रा पक्ष छन्, यसका के नराम्रा पक्ष छन् भन्यो भने विश्लेषण भयो।
ती कुरालाई आफ्नै व्यवहारमा उतारियो भने संश्लेषण भयो। विश्लेषण भनेको नाम्रा, राम्रा, नराम्रा, ठिक, बेठिक, फाइदा बेफाइदाजनक विभिन्न पक्षहरूको बारेमा मूल्याङ्कन गर्न खोजियो भने त्यति बेला त्यसको व्याख्या टिप्पणी गर्न खोजियो भने विश्लेषण। तर त्यसका राम्रा पक्षहरूलाई आफ्नो जीवनमा लागू गर्न सक्यो भने संश्लेषण। ल म अगाडि बढेँ। अब क्षितिजीयको के हुन्छ त बेफाइदा? अब यसको अभिलेखहरू सुरक्षित राख्न गाह्रो हुन्छ। यसमा लम्बे विधिको अर्को बेफाइदा भनेको अभिलेख सुरक्षित राख्न गाह्रो हुन्छ। ल अभिलेख सुरक्षित राख्न गाह्रो हुन्छ। अब म गएँ अर्को क्षितिजीय विधिको बेफाइदातर्फ। क्षितिजीय विधिको पनि बेफाइदा हुन्छ है। ल यसमा सांस्कृतिक प्रभावलाई कति पनि अध्ययन गर्न सकिँदैन। किनकि फरक फरक समुदायबाट बच्चाहरू आएका हुन्छन्। यसमा सांस्कृतिक प्रभावको अध्ययन गर्न सकिँदैन। अध्ययन गर्न सकिँदैन। सांस्कृतिक प्रभावको अध्ययन गर्न सकिँदैन यसमा। यसको यो बेफाइदा हो। ल छोटो समयको अध्ययनले बालकको सर्वाङ्गीण पक्षको लेखाजोखा गर्न सकिँदैन। सर्वाङ्गीण पक्षको लेखाजोखा गर्न सकिँदैन। छोटो समयको अध्ययनले बालकको सर्वाङ्गीण पक्षको लेखाजोखा गर्न सकिँदैन। छोटो समयको अध्ययनले बालकको सर्वाङ्गीण पक्षको लेखाजोखा गर्न सकिँदैन भनेको यो सबै पक्षलाई समेट्न सकिँदैन भनेको के यसले? बालकहरूमा भएको विविधताले अध्ययन जटिल हुन्छ। विविधताले बालकहरूमा भएको विविधताले अध्ययन के हुन्छ? जटिल हुन्छ। ल बोर्ड क्लियर देख्नु भएको छ? आज त बोर्ड र आवाजको कुनै निकाल्नु भएको छैन। सधैँ यो बोर्ड देखिएन, आवाज सुनिएन भन्नुहुन्थ्यो। खै त आज बोर्ड देखिएको छ। सधैँ बोर्ड देखिएन, आवाज आएन भन्नुहुन्थ्यो। आज त देखेकै छैन मैले। आज
ल अब बोर्ड र आवाज क्लियर मात्रै भएर भएन, विषयवस्तु क्लियर भयो कि भएन? विषयवस्तु क्लियर भयो कि भएन? अब विषयवस्तु क्लियर हुनु पर्यो क्या, बोर्ड मात्रै आवाज मात्रै क्लियर भएर भएन। हाम्रो बरु बोर्ड क्लियर नभए नि, आवाज क्लियर नभए नि, विषयवस्तु क्लियर हुनु पर्यो। बरु बोर्ड क्लियर नभए नि हुन्छ, आवाज क्लियर नभए नि हुन्छ, विषयवस्तु क्लियर हुनु पर्यो। लम्बिया विधि भनेको एक अध्ययनकर्ताले लामो समयसम्म एउटा बालकको अध्ययन गर्ने लम्बिया विधि। के अरे लम्बिया विधि भनेको? एक अध्ययनकर्ताले एउटा बालकको लामो समयसम्म अध्ययन गर्ने लम्बिया विधि। अनि एक वा एक भन्दा बढी अनुसन्धानकर्ताले एउटै समयमा एउटै उमेर समूहका धेरै बालबालिकाहरूको एकैचोटि अध्ययन गर्ने क्षितिजीय विधि। कोहर्ट विधि पनि छ, त्यहाँ कोहर्ट विधि हाम्रै छैन आवश्यक, यति भए पुग्छ तपाईलाई। हो, क्षितिजीय विधि भनेको, क्षितिजीय विधि भनेको सुन्नुहोस्, एक वा एक भन्दा बढी अनुसन्धानकर्ताले एउटै समयमा हो एउटै उमेर समूहका धेरै बालबालिकाहरूको एकै ठाउँमा राखेर गरिने अध्ययन क्षितिजीय विधि। यसलाई लङ्गिट्युडनल मेथड भनिन्छ। लम्बिया विधिलाई इङ्ग्लिसमा लङ्गिट्युडनल भनिन्छ। लङ्गिट्युडनल, यसलाई भन्छ लङ्गिट्युडनल मेथड। लम्बिया विधि लङ्गिट्युडनल। लम्बिया विधि भनेको के हो रे भन्नुहोस् त इङ्ग्लिसमा? लङ्गिट्युडनल, लङ्गिट्युडनल लम्बिया विधि। क्षितिजीय विधि भनेको क्रस सेक्सनल, क्रस सेक्सनल। ल इङ्ग्लिसमा नै टर्म लेख्नुहोस् है, लङ्गिट्युडनल लम्बिया विधि, क्रस सेक्सनल क्षितिजीय विधि। इङ्ग्लिसमा पनि लेख्नुहोस् टपिक। ल ल यसरी पढेर कोर्स सकिँदैन भने फटाफट स्लाइड पढाउने नाच्ने। कोर्स सिद्ध्याउने कुरा तपाईँलाई चिन्ता होइन क्या, कोर्स सिद्धिने नसिद्धिने मेरो चिन्ताको विषय हो। ल कोर्स सिद्धिने नसिद्ध्याउने तपाईँहरूको चिन्ताको विषय होइन, त्यो मेरो चिन्ताको विषय हो। ल म अगाडि बढेँ है त।
ल ल ल लम्बिए विधि र क्षितिजे विधिमा क्लियर भयो अगाडि बढे म ल अगाडि बढौँ है त अब एकजना साथीलाई यसरी पढाएर चित्तै बुझेन एकजना साथीलाई यसरी पढाइदिन पर्ने भयो बस्नुहोस् है एकैछिन एकैछिन म यहाँ कसैले त हेर्दैछु तपाईँहरूलाई कसैले एकैछिन है म कसैले कसैले देखाउँदैछु तपाईँहरूलाई एकैछिन वेट गर्नुहोस् कुन युनिट हो सर सुन्नु भएको छ एकैछिन
ल कसको होइन मैले हेर्दैछु खोज्दैछु होला हुँदैछ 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 मैले पत्ता लगाइसकेँ नाति मैले पत्ता लगाएँ एकै चारमा छ क्या ल एकजना साथीलाई यसरी पढ्न मन लाग्यो बल्ल पत्ता लाग्यो है लम्बियो विधि तपाईहरु सुन्नुस् है लम्बियो विधि टर्मिनले 1921 क्षितिज विधि टेम्प्लेङले 1927 मैले भनिसकेँ लम्बियो विधि टर्मिनले 1921 क्षितिज विधि टेम्प्लेङले 1927 ल यहाँ विवादै गर्नु भएको थियो त्यहाँ सोधिरहनु भएको थियो त हेर्नुस् है लम्बियो विधि टर्मिनले 1921 क्षितिज विधि टेम्प्लेङले 1927 ल लेख्नुस् त यो टिपिहाल्नुस् लम्बियो विधि टर्मिनले 1921 क्षितिज विधि टेम्प्लेङले 1927 ल अब यसरी पढ्न मन लागेको साथी हेर्नुस् है यसरी पढ्न मन लागेको साथीले हेर्नुस् है लम्बियो विधि टर्मिनले 1921 क्षितिज विधि टेम्प्लेङले 1927 ल मानव विकासका चरणहरु यो मैले भन्नै पर्दैन यो सब मलाई तपाईले सिकाउनुहुन्छ मानव विकासका चरण एकपटक सर हेर्नुस् त विकललाई एकैछिन लाइभ गर्दियो भन न एकछिन लाइभ गर्दियो विकल ल अब हर्लकले 10 चरणमा विभाजन गरेका छन् मानव विकासका चरण हर्लकले 10 चरणमा गरेका छन् सुन्नुस् है हर्लकले हो हर्लकले मानव विकासका चरणहरु 10 चरणमा छन् मानव विकासका चरणहरु गर्भ अवस्था जन्म पूर्व नवजात अवस्था जन्मेदेखि 2 हप्ता शैशव अवस्था 2 हप्तादेखि 2 वर्ष पूर्व बाल्य अवस्था 2 देखि 6 वर्ष उत्तर बाल्य अवस्था 6 देखि 12 वर्ष यौवन अवस्था 12 देखि 13 14 वर्ष किशोर अवस्था 13 14 बाट 18 19 वर्ष हो र वयस्क अवस्था 18 देखि 40 वर्ष मध्य अवस्था 40 देखि 60 वर्ष वृद्ध अवस्था 60 देखि माथि वर्ष ल ल भयो ल अगाडि बढे है त अगाडि बढे अगाडि ल अब सुन्नुस् पूर्व बाल्य अवस्था यो तपाईहरुको सजिलो भएको कारणले मैले यहाँ स्लाइडमा देखाइदिन खोजेको सजिलो विषयवस्तु भएको कारणले सर स्लाइडमा देखाइदिन्छु पीडीएफ छ हेर्नु होला लेख्न भन्दा नि बुझ्नु है अब लेख्नतिर नलाउनु बुझ्नतिर लाग्नु नलेख्नु है यसलाई बुझ्नु यसलाई लेख्नतिर नलाउनु हेर्नु मात्रै यसलाई लेख्नतिर नलाउनु हेर्नु मात्रै ल यसलाई हेर्नु मात्रै है लेख्नतिर नलाउनु यसलाई लेख्ने हैन हेर्नुस् मात्रै किनकि यो सजिलो विषयवस्तु सबैले बुझेको हो नोट पनि छ त्यहाँ पीडीएफ मा पनि छ यो कोसेलीमा पनि छ पीडीएफ मा पनि छ त्यसकारणले यो लेख्नतिर हैन बुझ्नतिर लाउनुस् बुझ्नतिर ल नलेख्नुस् है बुझ्नुस् मात्रै पूर्व बाल्य अवस्थाको विशेषताहरु हेर्नुस् पूर्व बाल्य अवस्था एउटा आमा बाबुले पूर्व बाल्य अवस्थालाई समस्याको उमेर खेलाउनाको उमेर र नकारात्मक उमेर भन्छन् रे
पूर्व बाल्य अवस्थामा आमा बाबुहरूले बालबालिकालाई समस्या दिने, यिनी खाली समस्या दिन्छन् भन्ने खेलाउन मन पराउँछन् नकारात्मक उमेर पूर्व बाल्य अवस्थामा बाबा आमाको अनुसार। र शिक्षाविदहरूले के भन्छन् त पूर्व बाल्य अवस्थालाई, ल केही च्याट स्याट केही पनि नगरिकन सर र हेर्नुहोस् मात्रै। शिक्षाविदहरूले लेख्न पनि पर्दैन, च्याट स्याट गर्न पनि पर्दैन, सुनेर बस्नुहोस्। ल शिक्षाविदहरूले पूर्व बाल्य अवस्थालाई के भन्छन्? विद्यालय जाने उमेर, उत्सुकताको उमेर भन्छन्। शिक्षाविदहरूले पूर्व बाल्य अवस्थाका बालबालिकाहरूलाई विद्यालय जाने उमेर र उत्सुकताको उमेर भन्छन्। च्याट गर्न पनि पर्दैन, लेख्न पनि पर्दैन, सिर्फ हेरेर महसुस मात्रै गर्ने। मनोवैज्ञानिकका अनुसार पूर्व बाल उमेर समूहको उमेर हो, अनुकरण नक्कल गर्ने उमेर हो, अन्वेषणको उमेर हो, सृजनशील उमेर हो र प्रश्नपूर्ण उमेर हो। यो खाली प्रश्न गरेको यो पछि के होला, यो किन भयो, यो कसरी भयो भनेर प्रश्न गर्छन्। अब पूर्व बाल्य अवस्थाको विकासात्मक कार्य के विकास हुन्छ त पूर्व बाल्य अवस्थामा हेर्नुहोस्। पूर्व बाल्य अवस्थामा भाषाको विकास हुन्छ, बौद्धिकताको विकास हुन्छ, शारीरिक विकास हुन्छ, सामाजिक विकास हुन्छ, संवेगात्मक विकास हुन्छ, धारणाको विकास हुन्छ। यी सबै पक्षको विकास। ठोस परिवर्तन र विकास के हुन्छन्? हिँडडुल गर्न सक्नु हो। यो हिँडडुल है, यो हिँडडुल गर्न सक्छन्, लैङ्गिक भिन्नता छुट्याउन सक्छन्। पूर्व बाल्य अवस्थाका बालबालिका लैङ्गिक भिन्नता हो, अनि आफैले मलमूत्र त्याग गर्न सक्छन् हो, अनि आफै लुगा लगाउन सक्छन्, समूह निर्माण गर्न सक्छन्, तर्क गरेर ठिक बेठिक छुट्याउन सक्छन्। पूर्व बाल्य अवस्थाका बालबालिकाहरूले तर्क गरेर आफ्नो ठिक बेठिक छुट्याउन सक्छन्। पूर्व बाल्य अवस्थाका बालबालिकाले समूह निर्माण गर्न सक्छन्, आफै लुगा लगाउन सक्छन्, आफै मलमूत्र त्याग गर्न सक्छन्, लैङ्गिक भिन्नता पुरुष र महिला बीचको भिन्नता छुट्याउन सक्छन्, हिँडडुल गर्न सक्छन् है। अब सङ्कटहरू त तपाईँ थाहा पाइहाल्नु भएको छ। शारीरिक सङ्कट हुन्छ, मानसिक सङ्कट, सामाजिक सङ्कट, खुसीपन, बिए, एक्सेप्टेन्स, स्वीकृति, एचिभमेन्ट। 3A हो, बिए भन्छ यहाँ। 3A हो है, यो बिए होइन। 3A हो यो, 3A है। एक्सेप्टेन्स स्वीकृति, एचिभमेन्ट उपलब्धि, एफेक्सन माया ममता। 3A हो है यो, 3A। एक्सेप्टेन्स स्वीकृति, एचिभमेन्ट उपलब्धि, एफेक्सन माया, यसले खुसी हुन्छन् उनीहरू। 3A ले खुसी दिन्छ। शिक्षक र अभिभावकको भूमिका के हुन्छ त? पूर्व बाल्य अवस्थाका बालबालिकालाई शिक्षकले माया गर्ने, आदर सम्मान गर्ने, स्वास्थ्यमा ध्यान दिने, आदर्शवान नागरिकको रूपमा प्रस्तुत हुने, सकारात्मक सोचको विकास गर्ने, गरेर सिक्ने अवसर प्रदान गर्ने, उनीहरूको उनीहरूको उत्सुकतालाई सम्मान गर्ने, व्यक्तिगत विभिन्नताको सम्मान गर्ने, सृजनशीलताको प्रशिक्षण गर्ने, दण्डरहित वातावरण निर्माण गर्ने, उनीहरूको सफलतामा साथ दिने, प्रशंसा गर्ने, धर्म संस्कृति रीतिरिवाज सम्बन्धी व्यवहारिक ज्ञान दिने, सरसल्लाह दिने। यी एकदम लोजिकल कुरा हो नि, यो व्याख्या गर्नै पर्दैन, सर र हेर्सिन सकिन्छ। ल अब उत्तर बाल्य अवस्था 6 देखि 12 वर्षको उमेरलाई भनिन्छ। विकासात्मक कार्य खेल खेल्ने सिप हुन्छ, स्व केन्द्रित भनेको आत्मकेन्द्रित हुन्छन्। उत्तर बाल्य अवस्थाका बालबालिकाहरू आत्मकेन्द्रित, स्व केन्द्रित हुन्छन् र सामाजिकीकरणको राम्रो अभ्यास गरेका हुन्छन्। उत्तर बाल्य अवस्थाका बालबालिकाले लैङ्गिक भूमिका छुट्याउन सक्छन्। उत्तर बाल्य अवस्थाका बालबालिकाले लैङ्गिक भूमिका नै पुरुषको भूमिका के, महिलाको भूमिका के, छात्रको भूमिका के, व्यवहारिक जीवनको लागि आवश्यक सिप पनि प्राप्त गर्छन्, व्यक्तिगत स्वतन्त्रताको प्रयास गर्छन्। उत्तर बाल्य अवस्थाका बालबालिकाहरू व्यक्तिगत स्वतन्त्रताको प्रयास गर्छन् र सकारात्मक सोचको विकासतर्फ अग्रसर हुन्छन्। उत्तर बाल्य अवस्थाका बालबालिकाहरूको सकारात्मक सोचको विकासतर्फ उन्मुख हुन्छन्। यो कुरा बुझ्नु होला। ल यसका विशेषताहरू, ल कसले के विशेषता पत्ता लाग्यो? सर र आफै पढ्नुहोस्। समस्यापूर्ण हो यो, समस्यापूर्ण हो यो। यो समस्यापूर्ण झगडालु। ल यो उत्तर बाल्य अवस्थाका बालबालिकाहरूलाई भन्न खोजेको, यो उत्तर बाल्य अवस्था। च्याट गर्न आवश्यक छैन, च्याट। ल समस्यापूर्ण उमेर, भद्दा उमेर हो यो, भद्दा उमेर, समस्यापूर्ण उमेर, भद्दा उमेर, झगडालु उमेर। समस्यापूर्ण उमेर, भद्दा उमेर, झगडालु उमेर। शिक्षाविदहरूले उत्तर बाल्य अवस्थालाई विद्यालयको उमेर, संवेदनशील उमेर भन्छन्। मनोवैज्ञानिकले समूहको उमेर, सृजनशील उमेर,
रचनात्मक उमेर हो, सदा सहायताको उमेर, सहदृश्यताको उमेर पनि भन्न सकिन्छ। यसलाई शिक्षाविदहरूले यसरी व्याख्या गरेका छन्। ल अब यौवन अवस्था विकाससाथ आत्मनिर्भरताको खोजी हुन्छ। यौवन अवस्थामा यौन परिपक्वतातर्फ लम्कँदै गर्छन्। तीव्र शारीरिक वृद्धि हुन्छ। व्यवहारिक सिपमा जोड दिने उमेर हो। तीव्र संवेगात्मक विकासको उमेर हो। आत्मसम्मान खोज्ने उमेर हो। ल हेर्नुहोस् है, यौवन अवस्था उत्तर बाल्य अवस्थाको पूर्व बाल्य अवस्थाको उमेर 6 वर्षसम्म, उत्तर बाल्य अवस्था भनेको 6 देखि 12 वर्षसम्म। लेखिराख त है, के हेर्नु भएको छ तपाईहरुको? ध्यान कता छ? ध्यान कता छ? उत्तर बाल्य अवस्थाको उमेर कति हो भनेर सोधिरहनु भएको छ। यहाँ आओस् न, ध्यान यता जाओस्। उत्तर बाल्य अवस्थाको उमेर कति हो भनेर सोधिरहनु भएको छ। यहाँ देखाइरहेछ 6 देखि 12। ल यौवन अवस्था हेर्नुहोस्। यौवन अवस्थाको विकासात्मक कार्य के हुन्छन् त हेर्नुहोस्। यौवन अवस्थामा विकासात्मक कार्य के हुन्छ? आत्मनिर्भरताको खोजी हुन्छ यौवन अवस्थामा हो। यौन परिपक्वतातर्फ लम्कँदै गरेको उमेर हो। तीव्र शारीरिक वृद्धिको उमेर हो। व्यवहारिक सिपमा जोड दिने उमेर हो। तीव्र संवेगात्मक विकासको उमेर हो। आत्मसम्मान खोज्ने उमेर हो यौवन अवस्था है। आत्मसम्मान खोज्ने उमेर, आत्मसम्मान खोज्ने उमेर। अब यसको विशेषता के हुन्? यौन परिपक्वतातर्फ लम्कँदै गरेको उमेर रजस्वला र स्वप्न दोषको उमेर हो। यो हो रजस्वला र स्वप्न दोषको उमेर। यौन परिपक्वतातर्फ लम्कँदै गरेको उमेर रजस्वला र स्वप्न दोषको उमेर हो। यो यौन परिपक्वतातर्फ लम्कँदै गरेको उमेर रजस्वला र स्वप्न दोषको उमेर हो। दुखी र दुर्घटनाग्रस्त उमेर हो। नयाँ सम्बन्धको विकल्पको खोजी गर्ने उमेर हो। संघर्षशील सामाजिक मान्यताका लागि चुनौती दिने उमेर हो। समाजमा अरूभन्दा भिन्न हुन खोज्ने उमेर। समाजमा अरू आफ्नो साथी संगतिहरूभन्दा अलिकति भिन्न रूपमा आफूलाई प्रस्तुत गर्न रुचाउने उमेर हो। यो सृजनशील र रचनात्मक उमेर यसलाई पनि भनिन्छ। र व्यवहारिक ज्ञान र प्राप्ति। अब यहाँ जहाँ पनि छन् सृजनशील र रचनात्मक उमेर, तर सबैभन्दा बढी उत्तर बाल्य अवस्थामा हो। बालबालिकाहरू बढी सृजनशील हुने उत्तर बाल्य अवस्थामा। बालबालिकाहरू बढी सृजनशील हुने। सृजनशीलताको उमेर मात्रै भनेर आयो भने हामीले छ न त, सबैमा सृजनशीलता हुन्छ। सबैभन्दा बढी उत्तर बाल्य अवस्थामा हुन्छ सृजनशीलता। उत्तर बाल्य अवस्थामा सृजनशीलता बढी हुन्छ। अब शिक्षकको भूमिका अब के गरिन्छ? यौवन अवस्थाका बालबालिकाहरूलाई शिक्षकले कस्तो भूमिका खेल्नुपर्छ? अब यौवन अवस्थाका बालबालिकाहरूलाई उनीहरूलाई राम्रो बनाउनका लागि हो हामीले के गर्नुपर्छ त? शिक्षकले यौन शिक्षा दिन सक्नुपर्छ। यौन शिक्षा दिन सक्नुपर्छ। शारीरिक विकासका प्रभावबारे जानकारी दिन सक्नुपर्छ। धैर्यताको पाठ सिकाउने, कन्ट्रोल अफ इमोसन हुनुपर्छ। समाजप्रतिको विश्वास बढाउने हुनुपर्छ। धर्म संस्कृति परम्परा सम्बन्धी व्यवहारिक ज्ञान दिनुपर्छ शिक्षकले। सिपमा आधारित शिक्षामा जोड दिनुपर्छ शिक्षकले। नेतृत्व विकासमा जोड दिनुपर्छ शिक्षकले। सामाजिकीकरणमा जोड दिनुपर्छ शिक्षकले। सृजनशीलताको सम्मान गर्न सक्नुपर्छ शिक्षकले। शिक्षकको भूमिका के रहेछन् हेर्नुहोस्। यहाँ शिक्षकको भूमिका के रहेछन् हेर्नुहोस् त। शिक्षकको भूमिका के रहेछन् हेर्नुहोस्। अगाडि बढ्यौँ। स्टेनली हल हो, STNLEY स्टेनली हल हो। यो आँधीबेहरीको किशोर अवस्थातिर गएँ म। किशोर अवस्थातिर गएँ। स्टेनली हल, हेरी स्टेनली।
स्टेनली हलले आँधीबेहरीको उमेर भनेका छन् र यसलाई स्ट्रोमेन स्टेजको उमेर। यो किशोर अवस्थालाई स्टेनली हलले के भनेका छन्? स्ट्रोमेन स्ट्रेसको उमेर भनेका छन्। ल एसटीआरएम स्ट्रोमेन स्टेजको उमेर भनेका छन्। किशोर अवस्था विकासात्मक कार्य आत्मनिर्भरतातर्फ लम्किँदै गरेको उमेर हो। घरजमको पूर्व तयारीको उमेर हो किशोर अवस्था। यौन परिपक्वता प्राप्त गर्ने उमेर हो। सामाजिक र पारिवारिक उत्तरदायित्व र जिम्मेवारी वहन गर्न खोज्ने उमेर हो। आफ्नो भूमिका खोज्ने उमेर हो किशोर अवस्था। आफ्नो परिचय र सामाजिक स्थान खोज्ने उमेर हो। जीवन निर्धारण गर्ने उमेर हो। ल है महत्त्वपूर्ण भूमिका हेर्नुस् के रहेछन्। स्टेनलीहरुले यसलाई आँधीबेहरी यो किशोर अवस्थामा धेरै उतार चढाव आउने भएको कारणले यसलाई आँधीबेहरीको उमेर भनेको है। किशोर अवस्थामा धेरै उतार चढाव आउने भएको कारणले यसलाई आँधीबेहरीको उमेर भन्न खोजेको है त। किशोर अवस्थामा धेरै उतार चढाव आउने भएको कारणले यसलाई आँधीबेहरीको उमेर भन्न खोजेको। एसटीआरएम स्ट्रोम भनेको स्ट्रोम स्ट्रोमेन स्ट्रेस आँधीबेहरीको उमेर। ल अगाडि बढेमा है त। अब शिक्षकको भूमिका के त यहाँ? शिक्षकको भूमिका के हेर्नुस् त। शिक्षकले के गरिन्थ्यो यो बेलामा है? उत्तरदायित्व र जिम्मेवारीको पाठ सिकाउने। किशोर अवस्थाका बालबालिकालाई शिक्षकले उत्तरदायित्व र जिम्मेवारीको पाठ सिकाउने, पारिवारिक शिक्षा प्रदान गर्ने, जीवनको पूर्व तयारी सम्बन्धी ज्ञान दिने, विवाह कसरी गर्ने, जागिर कसरी खाने भन्ने, व्यवहारिक समस्या समाधान सम्बन्धी ज्ञान दिने, सिपको विकासमा जोड दिने, आत्मनिर्भरतामा जोड दिने, सामाजिक मूल्य मान्यताको सम्मान गर्न सिकाउने। ल यो कुराहरू शिक्षकको भूमिका यौवन अवस्थाका लागि के अरे किशोर अवस्थाका लागि। किशोर अवस्थाका लागि शिक्षकले किशोर अवस्थाका बालबालिकाका लागि कस्तो भूमिका खेल्नुपर्छ? उत्तरदायित्व र जिम्मेवारीको पाठ सिकाउने, पारिवारिक शिक्षा प्रदान गर्ने, जीवनको पूर्व तयारी सम्बन्धी ज्ञान दिने, व्यवहारिक समस्या समाधान गर्ने ज्ञान दिने, सिप विकासमा जोड दिने, आत्मनिर्भरता सम्बन्धी शिक्षा दिने, सामाजिक मूल्य मान्यताको सम्मान गर्न सिकाउने काम शिक्षकको भूमिका हुनुपर्छ। अब यो त मैले औपचारिक र अनौपचारिक शिक्षा त तपाईलाई मैले भन्नै पर्दैन। यो पढाउन थाले नि त तपाईहरु रिसाउनुहुन्छ होला मसँग। यो पढाउन थाले नि त रिसाउनुहुन्छ होला तपाईहरुले मसँग। यस्तो औपचारिक अनौपचारिक अनियमित शिक्षा नि पढाउनु पर्छ भनेर भन्नुहुन्छ होला। सीमा र स्थान निर्धारण है यो। यो पढाउन थाले नि त रिसाउनुहुन्छ तपाईहरु। ल हेर्नुस् एकपटक सर र औपचारिक अनौपचारिक र अनियमित शिक्षाको बारेमा। ल यो पढाउन थाले नि त रिसाउनुहुन्छ होला। यस्तो सहिलो नि के पढाएको भनेर। यो पीडीएफ डाउनलोड गर्न मिलाइदेऊ है विकल्प। पीडीएफ सबै साथीहरुले डाउनलोड गर्न मिलाइदेऊ। ल यसलाई स्क्रिनशट गरेर आफै पढ्नु त। एकजनालाई पढ्न लगाउँछु है म त। सर र एकजनाले पढ्ने। ल देखिएको छ कि छैन म एकजनालाई पढ्न लगाउँछु अनि थाहा हुन्छ। म एकजनाले पढ्न लगाउँछु थाहा हुन्छ देखिएको छ कि छैन। डम्बर साईजीले पढ्नुस् त थाहा हुन्छ। डम्बर साई डम्बर साई पढ्न सक्नुहुन्छ? सक्नुहुन्न। गीता तामाङजीले पढ्न सक्नुहुन्छ? हस् सर। औपचारिक तपाईले पढेको मैले सुनिन है।
गीता तामाङजीले पढे जस्तो लाग्यो, मैले सुनिनँ। तर मै पढ्छु ल, हेर्नुहोस् यता। मैले भने है तपाईँहरूको, मैले सुनिनँ। यता सुन्नुहोस् है। औपचारिक शिक्षा निश्चित पाठ्यक्रममा आधारित, निश्चित लक्ष्य उद्देश्य निर्धारण, समय निर्धारण, तालिकाबद्ध नियमित परीक्षा, प्रमाणीकरण, प्रमाणपत्र प्रदान, योजनाबद्ध सिकाइ, पक्षागत प्रणाली, निश्चित समूहमा आधारित, विद्यालय शिक्षा प्रणाली, सिपमा भन्दा ज्ञानमा केन्द्रित, सैद्धान्तिक बढी व्यवहारिक कम, सीमा र स्थान निर्धारण, नीतिगत व्यवस्थामा आधारित। यो औपचारिक शिक्षाको विशेषता। औपचारिक शिक्षाको विशेषता निश्चित पाठ्यक्रम, निश्चित लक्ष्य उद्देश्य निर्धारण, समय निर्धारण, तालिकाबद्ध नियमित परीक्षा, प्रमाणीकरण, प्रमाणपत्र प्रदान, योजनाबद्ध पक्षागत प्रणाली, निश्चित समूहमा आधारित, विद्यालय शिक्षा प्रणाली, सिपमा भन्दा ज्ञानमा केन्द्रित, सैद्धान्तिक बढी व्यवहारिक कम, सीमा र स्थान निर्धारण, नीतिगत व्यवस्थामा आधारित। अब अनौपचारिक शिक्षाको विशेषता के हो त हेर्नुहोस्। म जान्छु तपाईलाई अनौपचारिक शिक्षा सम्बन्धी। ल, निश्चित पाठ्यक्रममा आधारित नभई तत्कालीन आवश्यकतामा आधारित हुन्छ। यो अनौपचारिक शिक्षा तत्कालीन आवश्यकतामा आधारित। सिप विकासको लागि विभिन्न कार्यक्रम सञ्चालन गरिएको हुन्छ। अनौपचारिकमा समय र सीमा आवश्यकता अनुसार निर्धारण गरिएको हुन्छ। आवश्यकतामा आधारित हुन्छ यो जहिले पनि। सिप परीक्षणमा जोड दिएको हुन्छ। यसले मान्यता प्राप्त नभई जानकारीमूलक प्रमाणपत्र प्रदान, तर सरकारको आधिकारिक निकायबाट सञ्चालन भएमा मान्यता है। सरकारको आधिकारिक निकायबाट सञ्चालन भएमा मान्यता पाउँछ, नत्र सामान्य प्रमाणपत्र यसमा पनि दिन्छ। विभिन्न उमेर समूहका व्यक्तिलाई एकै ठाउँमा राखेर शिक्षा दिन सकिन्छ। सिप अभिवृद्धिमा आधारित हुन्छ। प्रौढ शिक्षा, दूर शिक्षा, साक्षरता शिक्षा, महिला शिक्षा, विभिन्न सिपमूलक मन्टेसरी तालिमहरू, यो तालिमहरू अनौपचारिक शिक्षा अन्तर्गत पर्छन्। हो, हामीले पढ्ने विद्यालय शिक्षा औपचारिक शिक्षा हो। विभिन्न किसिमका तालिमहरू, सेमिनारहरू, गोष्ठीहरू, सिपमा आधारित विभिन्न ट्रेनिङहरू अनौपचारिक शिक्षा हो। र प्रौढ शिक्षा, बाल शिक्षा, साक्षरता शिक्षा के छन् नि अनौपचारिक शिक्षा अन्तर्गत पर्छन्। साक्षरता दर बढाउने शिक्षा। अब अनियमित शिक्षा, यसलाई आकस्मिक पनि भनिन्छ। यसलाई आकस्मिक शिक्षा पनि भनिन्छ। यसलाई आकस्मिक पनि भनिन्छ। आकस्मिक रूपमा प्राप्त हुने शिक्षा जीवन भोगाइका क्रममा प्रत्येक पाइलै पछि प्राप्त गरिने ज्ञान र सिप निरन्तर सिकाइको एउटा पक्ष हो। दैनिक जीवनमा आइपरेका समस्या र तिनका समाधानमा आधारित हुन्छ। यो अनपेक्षित सिकाइ पनि भनिन्छ। यसलाई अनपेक्षित, अपेक्षा नगरिकन यतिकै सिकिएको हुन्छ। यसमा अपेक्षा नगरी पनि सिकिएको हुन्छ भनेर हामीले बुझ्नु पर्यो। यो बुझेकै विषयवस्तु होइन, बुझेकै विषयवस्तु हो कि होइन? यो ल, शिक्षाको शाब्दिक अर्थ हेर्नु। शिक्षाको शिष धातुबाट आएको शिक्षाको शाब्दिक हो। एडुकेयर शब्दबाट आएको, एडुकेसन शब्दबाट आएको शिक्षा, जसले ज्ञान प्रदान गर्नु भन्ने हुन्छ। शिक्षाको संकुचित अर्थ, शिक्षा भनेको औपचारिक शिक्षा हो भन्नु संकुचित अर्थ हो। निश्चित क्लासरुम भित्र गएर दिइने शिक्षा हो भन्ने त्यसको संकुचित अर्थ हो। व्यापक अर्थले कक्षा कोठा भित्र पनि दिने, कक्षा कोठा भन्दा बाहिर पनि दिने र जीवन भोगाइका क्रममा केही कुरा सिकिन्छ भने त्यो शिक्षा भन्छ शिक्षाको व्यापक अर्थले। र शिक्षाको विशेषणात्मक अर्थले शिक्षा भनेको व्यवहारिक हुनुपर्छ, शिक्षा भनेको जीवनोपयोगी हुनुपर्छ, शिक्षा भनेको जीवन पर्यन्त हुनुपर्छ भनेको यसको विशेषणात्मक अर्थ है। यो पनि बुझेको विषयवस्तु, सर बुझेको विषयवस्तु हो। मलाई सिकाउनुहुन्छ अब त तपाईहरुले, मलाई सिकाउने बेला भइसक्यो तपाईहरुले। हामी एकाइ 3 पढिँदै छ क्या, एकाइ 3 सकिएको छैन। आज भरेसे दिन छ एकाइ 3, एकाइ 3 भरेसे दिन। ल, यो त मैले पढाइसकेको छु। सिकाएकै सिद्धान्तको प्रयोग गर्ने उद्देश्य यो, सिकाएकै सिद्धान्त मैले पढाइसकेको छु। सिकाएकै सिद्धान्त हेर्नु लागि सिकाएको स्थानान्तरण, स्काई भेनु है। यो
माइकल स्क्राइबेनले यो पत्ता लगाएका सिकाइका तीनटा सिकाइ स्थानान्तरण तीनटा माइकल स्क्राइबेन ले सकारात्मक सिकाइ स्थानान्तरण, शून्य सिकाइ स्थानान्तरण र नकारात्मक सिकाइ स्थानान्तरण भनेर व्याख्या गरेका छन्। ये सिकाइ स्थानान्तरण भनेको के हो त? सिकाइको स्थानान्तरण भनेको के हो त? एक ठाउँ वा परिवेशमा प्राप्त गरेको ज्ञान, सिप र अनुभवलाई अर्को प्रयोग, उपयोग वा पुनर्स्थापनमा ल्याउनु भनेको के हो? सिकाइको स्थानान्तरण हो। माइकल स्क्राइबेनले भनेका हुन्। अब सुन्नुहोस्, एक ठाउँमा सिकेको ज्ञान र सिपले अर्को ठाउँमा सिक्न सहयोग गर्छ भने त्यो सकारात्मक सिकाइ स्थानान्तरण हो। सकारात्मक सिकाइ स्थानान्तरण हो। सकारात्मक सिकाइ स्थानान्तरण हो। अनि साइकल चलाउन सक्नेले मोटरबाइक चलाउन सिक्नु र मोटरबाइक चलाउन सक्नेले कार चलाउन सक्नु, गिटार बजाउनले सितार बजाउन सक्नु, यो सकारात्मक सिकाइ स्थानान्तरण। बुझ्नुभयो? साइकल चलाएकाले बाइक चलाएकाले कार चलाउन सहयोग, एकदम सहयोग पुर्याउँछ भने त्यो सकारात्मक सिकाइ स्थानान्तरण। ल, एउटा ठाउँ र एउटा परिवेशमा सिकेको ज्ञानले अर्को ठाउँ, अर्को परिवेशमा सहयोग पुर्याउँछ भने त्यो सकारात्मक सिकाइ स्थानान्तरण। अब शून्य सिकाइ स्थानान्तरण हेर्नुहोस्। शून्य सिकाइ स्थानान्तरण एक ठाउँमा सिकेको ज्ञान र सिपले अर्को ठाउँमा न सहयोग न त असल पुर्याउनु, न त सहयोग पुर्याउनु हो, न त सहयोग न त असल पुर्याउँछ। अथवा मादल बजाउनलाई गिटार बजाउन, जस्तै साइकल सिकेको मानिसले पौडी खेल्न सक्छ, जस्तै साइकल सिकेको मान्छेलाई पौडी खेल्दा न सहयोग गर्छ न असहयोग गर्छ। अनि अर्को अनि तपाईको मादल बजाउने मान्छेलाई गिटार बजाउन न त सहयोग गर्छ न त असहयोग गर्छ। त्यसलाई शून्य सिकाइ स्थानान्तरण भनिन्छ। एक ठाउँमा सिकेको ज्ञान र सिपले अर्को ठाउँमा न त सहयोग न त असहयोग, केही पनि नगर्नु, यसलाई शून्य सिकाइ स्थानान्तरण। नकारात्मक सिकाइ स्थानान्तरण एक ठाउँमा सिकेको ज्ञान र सिपले अर्को ठाउँमा असर पुर्याउने सिकाइलाई नकारात्मक सिकाइ स्थानान्तरण। जस्तै दायाँ साइडबाट गाडी हाकेको मान्छेलाई बायाँ हातबाट गाडी हाक्नु, बायाँ साइडबाट गरेकोलाई के बायाँ साइडबाट के गर्नु, गाडी हाक्न सिकाउनु भने त्यो नकारात्मक सिकाइ स्थानान्तरण। एक ठाउँमा सिकेको ज्ञान र सिपले अर्को ठाउँमा असर पुर्याउने सिकाइलाई नकारात्मक सिकाइ भनिन्छ, सिकाइ स्थानान्तरण भनिन्छ। नकारात्मक सिकाइ स्थानान्तरण है, नकारात्मक सिकाइ स्थानान्तरण भनिन्छ। दायाँ साइडबाट गाडी हाकेको मान्छेलाई बायाँ साइडबाट गाडी हाक्न लगाइयो भने त्यसलाई भनिन्छ नकारात्मक सिकाइ स्थानान्तरण। यो बुझेको मान्छे तपाईहरु सबै बुझ्नु भएको छ। सकारात्मक सिकाइ स्थानान्तरण मैले यहाँ सिकेको कुरा अन्त प्रयोग गर्न सक्छु भने त्यो सकारात्मक सिकाइ स्थानान्तरण। नकारात्मक यहाँ सिकेको ज्ञानले अर्कातिर बाधा व्यवधान सिर्जना गर्छ भने नकारात्मक सिकाइ स्थानान्तरण। शून्य सिकाइ स्थानान्तरण यहाँ सिकेको ज्ञानले न त अन्त सहयोग पुर्याउँछ न त बाधा व्यवधानै गर्छ, त्यसलाई शून्य सिकाइ स्थानान्तरण। माइकल स्क्राइबेनले सिकाइ स्थानान्तरणलाई सकारात्मक, नकारात्मक र शून्य गरी 3 भागमा विभाजन गरेका। नमस्कार फ्रम दमौली, सबैको दिन शुभ रहोस्। सबैको दिन शुभ रहोस्। अब चित्त बुझ्यो? कसै सिद्धिन्न हो भन्ने साथीहरुको चित्त बुझ्यो? हजुर, ल आइहाल्नुस्। ल ल ल मैले छोडेँ क्लास अब। ल नमस्कार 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 नमस्कार, शुभ रहोस् सबैको दिन।